नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। शिक्षा अर्थ राजनीति प्रशासन में खेल भो यस्ते उस्ता उस्ते सब तीर झेल भो चोटा खाए लुची लुची अब बाकी झोल सब जाना दिक्क भयो भद्र जुन्ती जानुभन्दा अगाडिको पूर्व तयारी गर्दैछु नि म। गाउँमा कसको बिहे छ र जुन्ती जाने तयारी गर्छु है काका? वैशाख लाग्या छ, यो गाउँमा एउटा न एउटा बिहे त यो वैशाखमा निस्किहाल्छ। बिहे निस्किएपछि हामीलाई जन्त जानलाई बोलाइहाल्छन्। जन्त जानलाई बोलाइसकेपछि जान्न पनि त भन्नु भएन नि त। जन्ती गइसकेपछि उता जन्तीमा कुखुराका खसीका माछाका विभिन्न भेराइटीहरू राखेको हुन्छ। अब त्यो भेराइटीहरू पनि जन्ती गइसकेपछि खानु भन्नु भएन, खानु परेको। खाइसकेपछि मेरो डाँठी फटेका छन्, अब एक पाउ जति मासु त यही डाँटमा अड्किहाल्छ। त्यसपछि त यो सिन्काले मारी त्यो अड्केको मासुलाई यसरी कोट्याउँदै फेरि खाँदै त गर्नु पर्यो नि त। त्यही भएर सिन्को बनाउने तयारी गर्दैछु नि त म, होइन? गाउँमा बिहे नै निस्किसकेछ, तिमीलाई त बोलाएन नि त। जानी जानी नबोलाएको होइन होला के? यस्तो शुभ कार्यमा चाहिँ आफ्नै नजिकै मान्छेहरू पनि बोलाउन छुट्या हुन्छ। जोइन्के हजुर, यो बाजाको आवाज सुन्दा त पश्चिमबाट पूर्वतिर पो जन्ती जाँदैछ जस्तो छ ल। हो यतै बाटो हो, लागौँ लागौँ। ए भाइ, बाजा यहाँ रहेछ, कार्जी चाहिँ कता हो? उता कान्लामुनि। कान्लामुनि? ल, शिलान्यास पनि भयो। अब सबैजना मिलेर यो सामुदायिक भवनको निर्माण गर्नुपर्छ, बुझ्नुभयो? सबैजना मिलेर श्रमदान पनि गर्नुपर्छ। ओहो, ल, तपाईँहरू पनि आइपुग्नु भएछ। अब तपाईँहरूले पनि ढुङ्गा बोक्ने खन्ने जसले जे गर्न सक्छ त्यही गरेर श्रमदान गर्नुपर्छ, बुझ्नुभयो? अब यही सिन्काले त श्रमदान गर्ने होला नि। मुख्यमन्त्रीज्यू, के पारा हो तपाईँको? बाजा गाजा बजाएर शिलान्यास गर्नुपर्छ यहाँ? मान्छेहरू यहाँ बिहे रहेछ भनेर झुक्किन सक्दैन? विकास गर्नलाई बाजा गाजा बजाएर हल्ला गर्नुपर्छ? शान्तपूर्वक विकास गर्न सकिँदैन? प्रचारै गर्न मन छ भनेदेखि नि ओ बिजुलीका खम्बामा पोस्टर झुन्डाएर प्रचार गर्नु, हिँडे डाम्ना सरम जान। है
बाउ छोरी मारियो हल बाँधेर नारिएर हिँडेका छौ त कहाँ हिँडे शुभ साइतमा अशुभ बनाउने बिरालाले बाटो काटे जस्तै भयो त हाब्रेलाई हामी बाउ छोरा मिलेर हल बाँधेर नहिँडिदिएर के गर्दै हिँड्दै हुन्थ्यो जस्तो लाग्छ मलाई नि मलाई त तिमीहरूका बाउ छोरा मारी कुटाकुट गर्दै लछार पछार गर्दै हानाहान गर्दै नाथ्री फुट्ने गरी हिर्काएर रक्ताम्मे भएर हिँड्दै हुन्थ्यो जस्तो लाग्छ मलाई ताजुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई अचम्म लागेर आउँछ एकदमसँगले कुरो यस्तो चाहिँ हो क्या हजुर बा काम नपरिकन बाउ छोरा चाहिँ त्यत्तिकै नारिएर हिँड्छन् होला मेरो बिहे गर्नलाई भनेर बाउ छोरा हामी केटी हेर्नको लागि जान लागेको हो क्या कुरो चाहिँ यति हो अहिलेको लागि यो आब्रेलाई किन सुनाएको ठिक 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 जिन्दगीमा बिहे चाहिँ ट्याम्मै गर्नुपर्छ बुढो भएर छिप्पिएर डुङ डुङ्की गनाउने भइसकिस् नाति त अब पनि बिहे गरिनस् भने नि काँस पसेको मुला जस्तै हुन्छस् मुला त तँ त हो त्यही भएर केटी हेर्न जान लागे खोटा हो लागिहालौ न होइन जाम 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 हाब्रे के कहाँ जाम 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 तँ किन जाने ल के भन्छ यो चुवा चाहिँ उहाँ केटी पछिका मान्छेलाई केटा पछिको कुटुम्बहरू आफन्तहरू कतिको खानदानी छन् कतिको धनी छन् भनेर देखाउनको लागि भए पनि त म त जानु परिगयो नि होइन बढी नबोल अरू कुरा त मलाई सबै ठिकै लाग्यो तर अहिलेको जमाना उहाँको कुनै गर्लफ्रेन्ड केटी साथीहरू पनि छन् कि यो छोरालाई कुनै छोरी मान्छेले अनुहारमा हेरिदियो मात्रै भने पनि लाजले रातो पिरो भएर गालाबाट रगतै चुहाउँला जस्तो गर्छ यो यस्तो सोझो दुधे बालकमाथि पनि शङ्का गर्ने हो तपाईँले ल अब दायाँ बायाँ केही सोच्ने होइन बिहेको साइड कहिले हो होइन मैले उहाँलाई त्यस्तो नराम्रो सोचेको पनि त होइन अब छोरीको बिहा गरे जस्तो कुरो मैले पनि त अब अलिकति बुझ्नु त पऱ्यो नि अब हेर्नु पण्डितले बिहेको साइड चाहिँ यही वैशाख 21 गते राम्रो भनेका छन् 21 गते गरौँ ल बिहे 21 गते नै गरौँ ठिक छ तर मेरो एउटा प्रस्ताव छ हजुर हामी यिनीहरूको बिहेमा भोज भतेर पार्टी यताउता केही पनि नगर्ने बिहे सटक सुटुक गर्ने तपाईँ पनि बेहुली लिएर मन्दिरमा आउनुहोला म पनि बेहुलो लिएर मन्दिरमा आउँछु बरु बिहेको भोज भतेर पार्टीमा लाग्ने खर्च जति छुट्याएर ऊ बेहुली नानीको नाममा ब्याङ्कमा जम्मा गरिदिउँ पछि उनीहरूलाई काम लाग्छ यो मान्छेलाई खुवाएर भोज भत्तेर गरेर केही फाइदा छैन हजुर तपाईँको कुरा एकदम चित्त बुझ ल ल त्यसै गरौँ के का त्यसै गरौँ बिहे भोज भत्तेर भनेको त हामी नेपालीको चलिआएको चलन हो यी त एकअर्काका परिपूरक हुन् यस्तो चलिआएको चलन तिमीहरू दुईजना मिलेर मास्न मिल्छ बरू यी नानीको र यो बाबुको बिहे नगर मलाई केही फरक पर्दैन तर भोज भतेर चाहिँ हुनै पर्छ खासमा उहाँ चाहिँ को हुन्छ खासमा म चाहिँ यो बेहुलोको आफ्नै काका मैले भनेपछि यो छोरोले आजको दिनसम्म नाई नास्ती त केही कुरा पनि गरेको छैन यदि यो बिहेमा भोज भतेर हुँदैन भने यो बिहे क्यान्सिल पनि हुन सक्छ होइन छोरो ओए हाक पारे त बढ्त नबोल त काल दाइ तपाईँ चाहिँ चुप लाग्नुहोस् समाज कस्तो बनाउने भन्ने विषयमा आज मलाई धित मरुन्जेल बोल्न दिनुहोस् हेर
समाज कस्तो बनाउने भन्ने कुराको निर्धारण हामीले नै गर्ने हो र राम्रो कामको सुरुवात हामीबाटै हुनुपर्छ। लाज अब बिहे 21 गतेलाई पक्का पक्की भयो। तपाईँको छोरी र मेरो छोरा बीच हुने विवाहमा कसैलाई सोधिरहनु र कसैका कुरा सुनिरहनु जरुरी छैन। त्यही भएर तपाईँ पनि बिहेको तयारीमा लाग्नुहोस्, म पनि बिहेको तयारीमा लाग्छु। हिँडे दुबई। अब तपाईँहरूको चाहिँ भोजभतेर विनयको बिहे पक्का पक्की भएको हो भनेदेखि चाहिँ एक दुईवटा गम्भीर प्रकृतिका विषयहरूमा मैले तपाईँलाई जानकारी चाहिँ गराउनै पर्ने हुन्छ। हजुर, यो केटाको गर्लफ्रेन्ड छ भन्ने कुरो पनि म अहिले यहाँ राख्न चाहन्न। यसका बाउ छोरा मिलेर गाउँका गरिब परिवारका निमुखा करिब करिब 30 जति चेलीबेटीलाई बिहेको नाटक गर्दै बम्बई लगेर बेचेको कुरो पनि म यहाँ तपाईँको अगाडि अहिल्यै राख्न चाहिँ चाहन्न। बम्बई जाने आउने क्रममा यो बेउलो बनाउँदो यो नागुलाई एचआइभी र भिरुङ्गी जस्ता घातक मात्रै होइन पुरान घातक रोगहरू लागेको कुरा पनि म तपाईँको अगाडि यहाँ अहिले तत्कालै राख्दै राख्दिन्छु। अनि अस्ति बम्बई लाँदै गरेका 3 चेलीहरूलाई रुपेडिया नाकामा पुलिसले पक्रेर राखेका थियो। ती चेलीहरूको अवस्था के छ कसो छ त्यो कुरो चाहिँ उहाँलाई तिमीहरू बाउ छोरा आफै भन है। चुवाचे, अब यो घरमा कुरो मिल्दा यस्तो छैन होइन, के पारा हो यो तपाईँहरूको? एकदम सहले अब केटीलाई मैले मुन पराइसकिरहेको थिएँ यहाँनिर चाहिँ। सहयोगी दाताहरूको मैले 2 गोष्ठी राखेको छु, यहाँ चाहिँ अनिवार्य सहभागी हुनु पर्छ। ल भइहाल्छ। नमस्कार हजुर। नमस्कार। नमस्ते नमस्ते। के हो यो? पढ्नुहोस् न हजुर, ज्ञापन पत्र हो नि त। गाउँमा केही अराजक तत्त्वहरूले विवाह जस्तो पवित्र काममा भोज भतेर नगर्ने, जन्ती नलाने जस्ता संस्कार विरुद्धका क्रियाकलापहरू गर्न लागेको हुँदा गाउँमा हुने विवाह जस्ता संस्कारी कार्यहरूमा अनिवार्य रूपमा भोज भतेर लागू गराई यस प्रदेशका जनताको मुहारमा हाँसो ल्याई संस्कार धान्नु हुनेछ भनी यो ज्ञापन पत्र पेश गरेका छौँ। यो बारेमा त हाम्रो प्रदेशले निर्णय समेत गरिसक्यो नि। कति खुसीको कुरो सुनाउनु भयो नि तपाईँले। अरू प्रदेशका मुख्यमन्त्रीज्यू भन्दा हाम्रो भन्ज्याङ प्रदेश नम्बर 8 मुख्यमन्त्रीज्यू एक कदम अगाडि हुनुहुन्छ। ल मुख्यमन्त्रीज्यू, एकचोटि कस्तो कस्तो निर्णय भएको रहेछ सूचना हेर्नु पाएको भए हुन्थ्यो नि होइन? हुन्छ, सूचना पनि हेर्नुहोस्। ऊ त्यहाँ टाँस्छ, हेर्नु त। विषय जानकारी सम्बन्धमा सम्पूर्ण प्रदेशवासी नेपालीमा यो सूचना जारी गरिएको मितिबाट यस प्रदेशमा कुनै पनि वैवाहिक कार्यक्रम व्रतबन्ध तथा कुनै पनि संस्कारमा भोज भतेर तथा फजुल खर्च नगर्नु हुन, यदि गरिएको पाइएमा कडाभन्दा कडा कारवाही गरिने कुरा यसै सूचना मार्फत जानकारी गरिन्छ। ए मुख्यमन्त्रीज्यू, त्यो सामुदायिक भवन शिलान्यास कार्यक्रममा उपस्थित भएर अनिवार्य ढुङ्गा बोक्न नआउनेहरूलाई चाहिँ कारवाही गरिनेछ भन्ने यो सूचना चाहिँ कतापट्टि टाँस्ने होला? मलाई फटा, यो एक नम्बरको फटाया छ मुख्यमन्त्रीज्यू, यसलाई चाहिँ तल आउनै पर्छ। के हो लास ओ मारो? के गरे आफ्रे यो? अब बिहेमा भोज भतेरै नगर्ने भनेपछि
यो दाँत कोट्याउने सिनको डाम्नु मरो, अनि यो सिनको मार्नुमा प्रमुख हात चाहिँ यो डाम्नुको छ। अब त्यही भएर यी दुइटैलाई जलाउनलाई उहाँ तल घाटा लान लागे। ए च्वाचे, त डाम्नु पनि आफ्नै मलामी जान्छस् भने आइज। भनेपछि तपाईँले तलाउन मैले इन्स्पेक्टरलाई फोन गर्नु पर्यो होइन? ए भाइ, उसलाई सम्हाल्नु त। नयाँ वर्षमा त यो साङ्लेको पो प्रगति भएछ। के हो साङ्लो बरु? के हुने नि, नयाँ वर्ष नयाँ गर्लफ्रेन्ड, सबै वर्ष झुर हुन्छ भन्ने छैन नि हापे, कुनै कुनै वर्ष त लग लागिहाल्छ नि। ए आमा हो, गर्लफ्रेन्ड पो? यो उल्याला त इन्स्पेक्टरको बहिनी होइन भने कसरी? कला नि भाइ, कला भएपछि न इन्स्पेक्टर न डिएसपी। कता हिँड्नु भएछ नि? अब नयाँ साल, यसो न्यु इयर सेलिब्रेसन गरौँ भनेर होटलतिर हिँडेको क्या, कुरो बुझ्न। ओके, ठिक छ, तपाईँ न्यु इयर गर्लफ्रेन्डसँग सेलिब्रेसन गर्नुहोस्, तर मलाई एउटा रुम लिएर टन्न खाएर बस्ने वातावरण मिलाइदिनुहोस्, नत्र त इन्स्पेक्टरलाई भनिदिने हो। त्यही हो, बिल्कुल त्यही। उल्टा पात अचम्मैको गर्यो त हो यो झाँक्रीले, इन्स्पेक्टरकै बहिनी पट्टायो। अब त झन् म माथि दादागिरी र ज्यादती बढाउने भइगयो नि। दादाले थाहा पायो भने त मलाई मार्नुहुन्छ, थाहा पाएर यहीँ आयो भने त म त मरे भयो। न हो के मित्र, डराउनु पर्दैन। वातावरण के छ भनेर मात्रै हो। चुप लाग आपे, तैँले किन डिस्टर्ब गरेको मलाई? तँ गेल जा। मलाई त साह्रै डर लागिरहेछ भने यस्तो ठाउँमा लिएर आउनुहुन्छ भनेको भए म तपाईँलाई भेट्ने थिएन नि। हे कान्छे, केही हुँदैन क्या, किन डराएको भने? मित्र, अब इष्टमित्रलाई यत्रो रामेश्वरम होटेलमा राखिसकेपछि चुकुलाएर चुप्प लाएर बस्न त मिलेन नि, यसो मेजमान त गराउनु पर्यो। ए आपे, तँलाई के खान मन लाग्छ सयमा फोन गरेर मगा, यहाँ मलाई डिस्टर्ब नगर। ए सय, नमस्ते कन्ट्रोल रुम, भन्नुहोस् त के सेवा गरौँ? तिमीहरूकोमा के आइटम छ? आइटम? यस आइटम, म यहाँ रुमबाट, मलाई चिकन चिल्ली, फ्रेस जुस, मटन तावा, कलेजो, पाङ्रा
छिट्टो लिएर आउनुहोस् त। तपाईँले फोन चाहिँ कहाँ गर्नुभएको? ओ मिस्टर, तेरो कस्टमरसँग बोल्ने तरिका यही हो? यसरी तेरो होटेल चल्छ? एउटा हस्पिटलिटी भन्ने त थाहा छैन? एकैछिन थरिया गरे त बाबु, त कहाँबाट फोन गरेर ठुला कुरा गर्दैछस्? तेरो डिटेल पत्ता लगाएर तँलाई सुहाउन सकिन भने म नेपाल प्रहरी नै हुन्छ। प्रहरी कन्ट्रोलमा फोन गरेर खाजा मगाउने? पुलिसले सय भन्ने टेलिफोनको नम्बर चाहिँ जनताको दुःख गुनासो र अपराधिक कामको सूचनाको लागि राखेको हो, खाजा खोनको लागि होइन। पख, अब खान्छस् तैँले खाजा। आमा, यो त कन्फर्म दादा नै हो। ला, अब के गर्ने? ए भाइ, तँलाई के पुगेन फेरि? ए जगल्टे, तँलाई म मार्दिन। खाजा अर्डर गर भनेर पुलिसको नम्बर दिने? के हो? ए आपे, तैँले केबाट फोन गरिस्? फोन केबाट गर्छ? मोबाइलबाट नि। कतेरो बुद्धि! तेरो रुममा टेलिफोनको सेट छ, त्यो सेटबाट सयमा डायल गरेपछि तल किचनमा फोन जान्छ। मोबाइलबाट सयमा फोन गरेपछि त सिधै पुलिसमा जाँदैन फोन? ए कुरो त्यस्तो पो हो मित्र, सेटबाट ए भाइ। हजुर। यो होटलमा कोही केटाकेटी बसेका छन्? छैन। जान्ने हुन्छस्? एकैटा यहाँ वरिपरि चेक पनि गर, यसलाई एरेस्ट पनि गर त। हस् सर। यो बाटो सयमा फोन्यान्दा पुलिसलाई जाने, यो बाटो सयमा फोन हान्दा खानेकुरा आउने कुरो। तपाईँ पुलिस त बोल्नु भएको होइन नि? हो, म पुलिसै बोल्दैछु। ए आमा हो, यो जगल्टेले मलाई यतिसम्म उल्लु बनायो नि, अब आज यो मेरो हातबाट मरो। यो आपेले त अति नै गर्यो क्या, आज यो मर। सयमा फोन हान्दा त पुलिसकोमा जाँदो रहेछ नि, अब पुलिस अधिकृतको छातीमा लात्तीले हानेपछि त कहाँ जान्छ होला त जगल्टे मित्र कुरो। हजुरबा, यो झोलाभित्र के छ थाहा छ? सालकको छाला छ। यो सामान हामीले यहाँबाट कटायौँ भने 1,00,000 रुपियाँ त कमिसन मात्र आउँछ। 50-50 यो सामान कटाउनु पर्यो। मेरी आमै नि, जब यति छाला कट्याउँदा 50,000 मेरो भागमा आउने हो। ल कटो, ल त चिन्तै नगर, यो डाँडो कटो। अब डाँडा कटाउने होइन हजुरबा, नाका कटाउनु पर्छ। नाका कटाउनको लागि कुनै पुलिससँग साठगाँठ हुनुपर्छ। तपाईँको यो गाउँको इन्सपेक्टरसँग साठगाँठ छ? राम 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 राम, त्यो पुलिसको इन्सपेक्टर देख्यो कि मलाई त चितुवा जस्तो लाग्छ। त्यसलाई देख्यो कि मेरो साटो पुट्लो उडेर आउँछ बाहुन। त्यहाँमाथि म त्यो इन्सपेक्टरलाई राम्रोसँग चिन्दा पनि चिन्दिनँ, म यो तेरो सालकको छाला कटाउन पनि सक्दिनँ। पैसाका लोभमा नसक्ने कुरा त सक्छु भन्न भएन नि त, होइन?
कसलाई भन्ने होला त यो सालको छाला कटाउनलाई? ट्राईमा फोन हान्दा पुलिस पुलिसको छातीमा लात्तीले हान्दा खोर खोर पुलिस सय सय पुलिस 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 खोर भले कसको गीत हो यो? साङ्लो बोरोको पीडामा बाटोमा आउँदा आउँदै बलेले फुराको गीत हो भनेपछि तपाईँलाई त्यो घटनाको विषयमा थाहा छैन? कुन घटना? साङ्लो बोरोले इन्सपेक्टरको बहिनीलाई लगेर गेस्ट हाउस राखेको थिए। इन्सपेक्टरले छापा मार्यो, रङ्गे हात समातेर जेलभित्र झाक्यो। अब त हाइसन्चो भयो, मामा घरमा जाके नि त्यो जगल त्यो। ए खोर पुलिस सय सय पुलिस खोर खोर पुलिस सय सय पुलिस खोर। तपाईँको बहिनी र काँक्रोजे नाति हुटिला बसिया कुरो नि, गाउँको बच्चा बुढा महिला युवा सबैलाई थाहा भइसक्यो। अब के गर्ने? अब धेरै सोचिरहनै पर्दैन नि, बहिनीको थपक्क न जो केटो आउँछ तोसँग बिगदिने। अब भन्ने बित्तिकै को केटो आउला र माग्नलाई? आजकल केटोको के दुःख हो इन्सपेक्टर साहब, मसँग छ केटो। केटो यहाँ आइज त बाबु। नमस्कार। यस्तो केटालाई म मेरो बहिनी दिन्छु? तपाईँ एउटा खुलो गइहाल्नुहोस्। ए नदिने, ठिकै छ नि त। अब तपाईँको बहिनीको खबर सुन्नलाई यो गाउँमा चारवटा जति घर बाँकी छ, अब तिनीहरूलाई पनि सुनाइदिने हो। ए गाउँले हो, एकछिन एकछिन। बेइज्जत भएर बस्नुभन्दा मैले मेरो बहिनी जयन्तीलाई नै दिने भए। इन्सपेक्टर साहबको ज्वाइँ हुन पाइस। आजबाट तपाईँको र मेरो नयाँ सम्बन्ध स्थापना भएको छ। तपाईँलाई अबदेखि यो गाउँमा केही परो भनेदेखि म ज्यान दिने, मलाई पर्दा तपाईँले ध्यान दिने। ज्यान दिने र ध्यान दिनेको अनुनासित सम्बन्ध भएर अब यो गाउँमा चाहिँ हामीले काया पलट गरिदिने हो। ल अब केटा र केटीको साइड हेराएर बिहेको टुङ्गो लगाइहाल्ने हो। नमस्कार। के गर्नु, बहिनीले गति छाडिहाले त। के गरा के हजुरबा? यहाँभित्र सालकको छाला छ, यसलाई नाका कटाउने भन्या होइन? अब नाका कटाउनु जान लाग्यो नि। कसरी कटाउनु नाका? पुलिसले बाटोभरि छाप्दै चेकिङ गरिरहेछ, ल्याउनुहोस् झोला। के भन्छ, कुन दुनियाँमा छ यो बाहुन? अहिले यो गाउँको पुलिस प्रशासन नि मेरो मुठीमा कब्जामा छ। यो गाउँको इन्सपेक्टर छैन त्यो चुच्चे, त्यो त मेरो जेठान छोरो। अब नि बाहुन,
यस्ता माल त कति कटाइन्छ कटाइन्छ अब सालकको छाला मात्रै हो होइन सुनका बाला पनि नाका कटाउन हामी सक्छौँ लागौँ किमा थाङ्का नाकासम्म डर छैन अब अब नि बाहुन बिस्तारै बिस्तारै फलफुल र तरकारीका बाक्सामा पनि हामीले तस्करी सुरु गर्नुपर्छ चिकन डराउनु पर्थेन आइथे नै के छ हो पुलिस भाइहरू खबर ठिक छ बाजे यो झोलामा के छ देखाउनुहोस् त चेक गरौँ झोला चेकिन गर्नै पर्दैन नि यो झोलाभित्र सानो एउटा सालकको छाला हाल्या छ यो छालालाई चाहिँ हामीले यो नाका कटाउन भनेर आएको ओहो ठाडै सालकको छाला छ अरे हिँड्नुहोस् चौकीमा हामीसँग ल ए भाइ ए सिपाही बिचरा तिमीहरू बेर्थेमा दादागिरी चाहिँ नदेखाउन भा हामीलाई मलाई यहाँबाट चौकी त लैजालाउ तर चौकीसम्म लाँदा तिमीहरूलाई नै दुःख हुने हो चौकी पुग्ने बित्तिकै तिमीहरू भित्र म बाहिर तिमीहरूको नाइके छ नि त्यो इङ्ग्लिस पेक्टर चुच्चे त्यो त मेरो जेठान छोरो हो पुरै नातेदार हो नि मेरो बाबोर तिमीहरूलाई के छ तिमीहरूलाई विश्वास अझै लागेन पक्का है त प्रमाणितै गरिदिइहाल्छु नि म यहीँबाट ठाउँको ठाउँ हेलो इन्सपेक्टर जेठान छोरो यहाँ तपाईँको दुईवटा सिपाहीहरू नाकामा खटिया रहेछन् एउटा सानो सालकको छाला कटाउँ भनेर लिएर हिँडेको मलाई यहाँ चौकी नगई हुँदैन भनेर दादागिरी देखाइराखेका छन् लुटा यिनीहरूलाई तपाईँले सम्झाइ बुझाइ गरिदिनु पर्यो यहाँ यस्तो विषयमा किन फोनबाट कुरा गर्नु तपाईँ चौकीमै आउनुहोस् बसेर कुरा गरौँला ल ल ल अब जिठान छोरोले चाहिँ चौकीमै आउने चौकीमै बसेर कुरा गर्ने भन्ने मन चाहे व्यक्त गर्नुभयो म चौकी जानै पर्छ नि होइन जानुपर्छ बाजे जानुपर्छ ल बाहुन जम्मा जम्मी दुई मिनट जति त यहाँ बस्दै गर म पुगेर आइहाल्छु नडरा त है दुई मिनट कुर्नु भने फेरि डुबो छ कि क्या हेलो नाचेदार ज्यू कुरो के पर्दियो भने नि छोरा जेठान एउटा यो सानो सालकको छाला बेचेर मारी पैसो बनाऊ भनेको केटाहरूले समय दिए चेकिनमा अनि मेरो छोरो र तपाईँको बहिनीको बिहेको लागि चाहिँ यो सानो सालकको छाला बेचेर पैसो बनाएर मारी बिहे चाहिँ धुमधाम साथ भोज भतेर लगाएर गरौँ भन्ने सोचाइअनुसार भेट्न हिँडेको तिनीहरूलाई कति सम्झाउँदा पनि मान्दै मान्दैन ए किटा हो तिमीहरूलाई पछि गाह्रो पर्ला वा इन्सपेक्टर त मेरो छोराको जिठान हो भन्दासम्म पनि हुँदैन चौकी जानुपर्छ भनेर धमास देखाए हेलो न छोरा जेठान यी डाम्नाहरूलाई मारि सम्झाइदिनु पर्यो ए कुरा त्यसो पो भित्रै गएर कुरा गरौँ न त भइहाल्छ नि है डाम्नु भित्रै गएर कुरा गर्ने भएँ अब बाबर बाबर के हो थाहा पनि होइन भित्र गएर मारी दुध हालेको चिया खाँदै कुरा गर्ने भइयो अब हामी तिमीहरूको हिसाब किताब पछि गरौँला जाउँ हजुर हिँड्नुहोस् अनि केटा हो सालकको छाला जस्तो सानो केसमा पनि इङ्ग्लिस पेटरको ज्वाइँ जस्तो मान्छेलाई समात्ने हो त अब तिमीहरूको जागिर त गइ नै हालो जागिर गइसकेपछि
खाडीतिर जान्छौ कि गाउँमा हलो जोत्न जान्छौ तिमीहरू? आइया आइया हामी राष्ट्र सेवक प्रहरीलाई नाता गाँसेर बदनाम गर्न खोज्ने? यो वर्दीको मलाई राम्रोसँग इज्जत गर्न आउँछ। दुई मिनट भनेको आधी घन्टा भइसक्यो, के गर्न खोजे हो यो बुढोले? जेठान छोरो भन्थ्यो, भोजे खान थाल्यो कि क्या? खुब नाता गोता गाँस्दै हिँड्छ होइन पढे इन्सपेक्टर साहब? त तेरो जेठान छोरो पर्नुहुन्छ भने होइन त बाहुन, तँ जेठान यार, तेरो पुलिसमा कोही नाता गोताहरू छ भने यसो पावर लगाएर मलाई यहाँबाट छुटा न। जसको शक्ति उसको भक्ति मिल्दैन नि चुडी तान तान के हो यस्तो अम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उस्ता उस्तै सबैतिर झेल भो, चोक्का खाए लुची लुची अब बाँकी झोल।